लेख त यसमा के छ त भन्दा इलेक्ट्रिक फिल्ड लाउँदा र इलेक्ट्रिक फिल्ड नहुँदा हैन, इलेक्ट्रिक फिल्ड लाउँदा र इलेक्ट्रिक फिल्ड नलाउँदा कस्तो हुन्छ त मोसन, त्यो मोसन अब्जर्भ गर्ने हो के, ठिक छ। त्यो मोसन अब्जर्भ गर्ने हो एउटा त्यो हाम्रो जो मिल्किन्स ओइल ड्रप एक्सपेरिमेन्ट जुन छ त्यसमा चाहिँ थ्योरी 1 र थ्योरी 2 भनेर दुईटा सेक्सन बनाउनु पर्यो ल। अस्ति हामीले डिस्कस गरेको सेक्सन त्यो थ्योरी 1 भनिदिउँ, अनि अर्को त इलेक्ट्रिक फिल्ड लाउने सेक्सनलाई चाहिँ थ्योरी 2 भनिदिउँ ल। यसो गरेर त यसलाई थ्योरी 1 लेख अनि मोसन मोसन अफ द ओइल ड्रप, यसो गर अस्ति जे लेख्यौ नि त्यहाँबाट लेख, थ्योरी 1 लेख अनि मोसन अफ ओइल ड्रप, थ्योरी 1 लेख अनि मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी ओन्ली, ग्राभिटी एक्ट हुँदाखेरि मात्र भन्न खोजेको के ल। मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी ओन्ली। है त लेख त, पहिला यसलाई अलिकति लेखौँ अनि फेरि एकछिनमा एक्सप्लेन गर्छु, गाह्रो छैन, सजिलै छ। आवाज आएको छैन र? साउन्ड क्लियर आएको छैन र? छ कि छैन भन त, छ कि छैन? आइरहेको छ कि छैन भन त सबैजनाले, एकजना कसले आवाज आइरहेको छैन भनिरहेछ। अब कहिलेकाहीँ त्यस्तो हुनसक्छ, म मान्छु है, अब त्यो इन्टरनेट कनेक्सन बेटर गर्ने कोसिस गर्ने, कहिलेकाहीँ इन्टरप्ट होला, इट्स ओके। यसलाई ठिक छ ल। मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी ओन्ली भनेर एउटा टपिक लेख, थ्योरी 1 र थ्योरी 2 गरेर लेख्ने भन्न खोज्यो के। थ्योरी 1 मा चाहिँ मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी ओन्ली भनेर लेख न है। लेख त सुरुमा चाहिँ कस्तो कन्डिसन छ भन्दा, सुरुबाटै भनिसके केटा, ध्यान दिएर सुन विजय, थ्योरी 1 लेख होइन, थ्योरी 1 लेखेर मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी ओन्ली त्यति लेख्ने केटा हो, धेरै भनेको छैन नि है। लेख त लेख यसरी सुरु गर्ने यसलाई, when no electric field is applied, पहिला अलिकति लेखौँ ल, when no electric field is applied, when no electric field is applied, अलिकति समराइज तरिकाले लेखाउँछु ल म है, जसले गर्दा इक्जाममा लेख्न या पढ्न सजिलो होस् हैन। when no electric field is applied, कमा oil drop is in influence of, when no electric field is applied, oil drop is in influence of, is in influence of, oil drop is, सर त्यो मोसन अफ ओइल ड्रप अन्डर ग्राभिटी ओन्ली पछि के हो? यसो गरेर नानी यो च्याटमा बोल्ल है, च्याटमा बोल्ने, अनि यसो गर न केही कुरा छुट्छ भने अलि यसलाई छोड, अनि त्यसपछि फेरि म एकजनालाई भन्न लगाउँछु नि त है। oil drop is in influence of gravity only, oil drop is in influence of gravity only। अलिकति केही छुट्छ भने एकछिन छोड्ने ल, एकछिन फेरि भन्न म लाउँछु नि त है। इज इन इन्फ्लुएन्स अफ ग्राभिटी ओन्ली, यसो धेरै लामो नबनाऊँ ल, टर्मिनल भेलोसिटी कुरा जोड्न खोजेको के। यसो लेख त, द भेलोसिटी अफ द ओइल ड्रप गोज अन इन्क्रिजिङ, द भेलोसिटी अफ द ओइल ड्रप goes on increasing, but after certain period of time, but after certain period of time, but after certain period of time, the velocity of the oil drop becomes constant,
but after certain period of time the velocity of oil drop becomes constant full stop. This velocity is called terminal velocity. This velocity is called terminal velocity. एकजनाले सर भन्दियो ल है, राहुलले भन त हौ, राहुल कुमार ठाकुर, एकजना माइक अन गर्छ हौ, राहुल कुमार ठाकुर, राहुल कुमार ठाकुर, quickly above, quickly, don't be late. When the electric field is applied, oil drop. यसो गर्ने, तिमीलाई थाहा छ हैन, अलिकति बिस्तारै भन्दै ल भयो, अलिकति स्लो नै है त, हुन्छ? When the oil when no electric field is applied, oil drop is influence of gravity only. The velocity of oil drop goes on increasing, but after certain period of time the velocity of oil drop becomes constant. This velocity is called terminal velocity. धेरै राम्रो, यहाँसम्म सबजना लेखे नि है, सबजना भयो नि, भयो हेर्नु त, भन्न त, च्याट भन्न त, होइन है, ल अलिकति केही छुट्छ भने आत्तिनु पर्दैन के, यसरी हामी पछि फेरि भन्छौँ अनि त्यतिखेर लेखिहाल्ने केही छुट्छ भने पनि, अभियस त्यति गर्दा पनि भएन भने के गर्ने त, साथीबाट कपी गर्ने ल फेरि है, ल अब यसलाई एकचोटि बुझ्न कोसिस गरौँ है त, के भने आउ त, के भने आउ त, इजिली बुझ्नुलाई अस्ति पढेको कुरा हो, सब अफ थ्रस्टको भिस्कस फोर्सको वेट कुरा मात्र छ, केही नयाँ नौलो केही कुरा छैन ल, यो कुरा बुझ्ने। अहिले इलेक्ट्रिक फिल्ड लागेको छैन अनि पछि चाहिँ हामी इलेक्ट्रिक फिल्ड लगाउँछौँ होइन, इलेक्ट्रिक फिल्ड लगाउँदा के हुन्छ त, एउटा मात्र फोर्स आउँछ, त्यहाँ इलेक्ट्रिक फोर्स आउँछ भन्नु मतलब यो बुझ्यो भने अर्को पनि कन्डिसन थ्योरिटिक बुझ्न पनि केही पनि छैन, यो हामीले धेरै कुरा बुझिसकेका छौँ है, इक्विलिब्रियम कन्डिसनको कुरा हामी एकछिनमा गर्छौँ, ठिक छ, आत्तिनु पर्दैन, ध्यान दिएर सुन मात्र। सेटअप राम्रोसँग क्लियर हुनु पर्यो, सेटअप कुरा मेरो विचारमा क्लियर भइसकेको छ, सेटअप क्लियर भइसकेपछि हामीले 11 मा पढेकै भिस्कस फोर्स, अफ थ्रस्ट, वेटको कुरा नै गर्ने, ओके नयाँ नौलो केही कुरै छैन, ठिक छ। तर अभियसली त्यो कन्सेप्टहरूको बेसमा हामी एउटा नयाँ टपिक त पढ्दैछौँ, गाह्रो केही पनि छैन है, गाह्रो केही पनि छैन, आत्तिनु पर्दैन। तर एक दुईवटा कुरा जहाँ झुकिन्छ त्यो कुरा मैले अस्ति भनि पनि सकेको छु, आज पनि अलिकति त्यो कुरा बिस्तारै रिभिजन गर्दै हामी त्यो कुरा पढ्छौँ नै है त। अस्ति तिमीहरूले राम्रो भनेको जस्तो लाग्थ्यो, सबैजनाले एन्सर भनेको जस्तो लाग्थ्यो है, धेरैले एन्सर भनेको जस्तो लाग्थ्यो, त्यो धेरै त्यो एकदमै फ्रुटफुल क्लास भएको थियो कन्सेप्चुअल वाइज होइन। ल के भनेको छ भन्दा, हामीले भर्खर के लेखेको त भन्दा, सुरुमा के गरेको छ त, कुनै पनि किसिमको इन्फ्लुएन्स छैन ओइल ड्रपमा, एउटा मात्र इन्फ्लुएन्स छ, के इन्फ्लुएन्स छ, ग्राभिटीको इन्फ्लुएन्स होइन, ग्राभिटीको इन्फ्लुएन्स त हुने नै भयो। के भन्न खोजेको त, सुरुमा कुनै पनि किसिमको फिल्ड लगाएको छैन, इलेक्ट्रिक फिल्ड लगाएको छैन, तर एउटा फोर्सले त ओइल ड्रपलाई इन्फ्लुएन्स त गर्छ, त्यो कुन फोर्स हो, ग्राभिटेसनल फोर्स हो होइन, ग्राभिटीको कुरा गरिरहेको छ हामी। ग्राभिटीले चाहिँ ओइल ड्रपलाई इन्फ्लुएन्स गर्छ भन्नुको मतलब भेलोसिटी के हुन्छ, रेगुलरली के हुन्छ, भेलोसिटी के हुन्छ त भन्दा बढ्छ होइन, इट विल इन्क्रिज। तर सधैँ त्यस्तो हुन्छ त, जस्तै स्पेरिकल बललाई लिक्विडमा राख्दा के हुन्थ्यो, एउटा सर्टेन टाइम पिरियडपछि के हुन्थ्यो, कन्स्टेन्ट हुन्थ्यो नि भेलोसिटी होइन, इक्विलिब्रियम कन्डिसनमा आएपछि के हुन्थ्यो त, कन्स्टेन्ट हुन्थ्यो नि त। त्यसै गरी यहाँ पनि आफ्टर सर्टेन पिरियड अफ टाइम के हुन्छ त, इक्विलिब्रियम कन्डिसनमा आउँछ, ब्यालेन्स कन्डिसनमा आउँछ, त्यतिखेर के हुन्छ त, भेलोसिटी के हुन्छ, कन्स्टेन्ट हुन्छ होइन। त्यो कन्स्टेन्ट भेलोसिटी हामी के भन्न छौँ, टर्मिनल भेलोसिटी भन्न छौँ है। त्यति कुरा लेखेको, यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ नि, यहाँसम्म बुझेको छ नि सबजनाले है, सके छैन भन त मलाई च्याटमा भन। आई थिङ्क सबले बुझेको छ, खासै केही कुरा गाह्रो छैन, सजिलै कुराहरू सबले बुझेको छ, यहाँसम्म बुझेको छ नि होइन, सके छैन भन त एभ्री वान, बुझेको छ, बुझेको छ है, के छ, केसमा के कन्फ्युजन छ, त्यस्तो कन्फ्युजन हुनुपर्ने कुरा केही छ जस्तो लाग्दैन मलाई, केही पनि फिल्ड सिल्ड केही छैन, जस्ट
ग्राभिटी एक्ट गरिरहेको छ, त्यो ग्राभिटीको इन्फ्लुएन्समा तल आइरहेछ, भेलोसिटी बढिरहेछ, एउटा सर्टेन पिरियड अफ टाइममा के हुन्छ त कन्स्टेन्ट हुन्छ, त्यति कुरा त हो। ठिक छ यहाँसम्म हैन? ल अब लेख त, अब अगाडि लेख त, इफ आर स्मल आर है, SMALL स्मल नलेख फेरि, सानो खालको आर भनेको है। इफ आर इज द रेडियस अफ द ओइल ड्रप, if r is the radius of the oil drop, m is the mass, m is the mass, m is the mass, and sigma is the and sigma is the density, and sigma is the density, and sigma is the density, then अर्को लाइनमा लेख, अर्को लाइनमा लेख ल, सेन्टेन्स चेन्ज गर है। देन भोल्युम अफ द ओइल ड्रप इज इक्वल टु, देन भोल्युम अफ द ओइल ड्रप इज इक्वल टु के हुन्छ भन त, 4/3 पाई आर क्यूब, 4/3 पाई आर क्यूब, पाई आर क्यूब भएन। अब वेट कुरा गर्दा के हुन्छ, वेट भनेको के हो, डब्ल्यू इक्वल टु के हो, एमजी हो हैन। वेट भनेको के हो, एमजी हो, अनि वेट भनेको के हो, भिरोजी पनि हो हैन। लेख अल्सो, अर्को लाइनमा लेख ल, नेक्स्ट लाइनमा लेख ल यो फेरि है। अल्सो वेट अफ द ओइल ड्रप, त्यसलाई वेट अफ द ओइल ड्रप डब्ल्यू लेख्दैौ न है। वेट अफ द ओइल ड्रप डब्ल्यू इज इक्वल टु, weight of the oil drop W is equal to अब के गर्छ यसमा, भी रो जी हो हैन। भी भनेको भोल्युम, सिग्मा अनि के रे रो भनेको डेन्सिटी, जी भनेको एक्सेलरेसन टु ग्राभिटी। तर यहाँ हाम्रो के भनेको छौं त भन्दा, डेन्सिटी अफ द ओइल ड्रप कति छ, सिग्मा छ हैन। त्यही भएर के गर्छौ त, लेख त वेट अफ द ओइल ड्रप W इज इक्वल टु के गर्छौ, 4/3 पाई आर क्यूब, weight of the oil drop W is equal to 4/3 pi r cube, रो जी। अहिले रो जी लेख त, त्यहाँबाट सानो कुरा मिलाउनु पर्ने भयो है। यसो गर, वेट अफ द ओइल ड्रप W is equal to 4/3 पाई आर क्यूब, रो जी लेख त पहिला, रो जी। रो जी लेख त। यता सुन, अघि हामीले डेन्सिटी अफ द ओइल ड्रपलाई के लेख्यौं, डेन्सिटी अफ द ओइल ड्रपलाई के लेख्यौं हामीले अघि, के लेख्यौं भन त, सिग्मा लेख्यौं। त्यो सिग्मा हैन, त्यसलाई रो लेख्नुपर्छ ल। अभियसली नोटेसन त खासै फरक त पर्दैन कि, तर चलन चल्तीको नोटेसन लेख्नुपर्छ। त्यो सिग्मा हैन, त्यसलाई रो गराउ ल है, रो गराउ। डेन्सिटी अफ द ओइल ड्रप छ नि, त्यसलाई रो गराउ त, भयो। सिग्मालाई काटेर रो गराउ भन्न खोजेको है। त्यही भएर हाम्रो वेट अफ द ओइल ड्रप भनेको के रे, भी रोजीबाट चाहिँ 4/3 पाई आर क्यूब रोजी हुन्छ। ठिक छ। अब यहाँ सुन, यता सुन, सिम्पल छ है, एकदम बिस्तारै बिस्तारै पढ्ने। अब के यहाँ सुन, हाम्रो अटोमाइजरकै हेल्पले हामीले के गरेछौं त भन्दा, ओइल ड्रप चाहिँ पास भइरहेछ सेन्ट्रल होलबाट हैन। त्यो एच होलबाट चाहिँ ओइल ड्रप पास भइरहेछ। अब त्यो पास भइरहेछ, यसमा ओइल ड्रपको डेन्सिटी कति छ, रो भनेर मानेको छौं है। अब यहाँ सुन, रो डेन्सिटी छ ल, ठीक छ, रेडियस आर छ ल, ठीक छ। भोल्युम निकाल्न सकिन्छ सकिँदैन भन त, भोल्युम कसरी आउँछ, भोल्युम भी भनेको के हुन्छ त, 4/3, ध्यान दिएर सुने, गाह्रो छैन, सजिलो छ, इजी। अस्ति कुरा सबै बुझिसकेको छ, अब जस्ट यहाँ इक्वेसन मात्र लेख्न खोजेको, सजिलो छ, गाह्रो छैन, ध्यान दिएर सुन, एक्जाममा आउँछ फेरि।
के छ त भन्दा भोल्युम v भनेको त 4/3 पाई आर क्युब हो, रेडियस r छ भने 4/3 पाई आर क्युब। यसमा के समस्या छ? यसमा के समस्या छैन नि, यसमा त सबैले यो कुरा बुझ्ने कुरा नै हो, सिम्पल कुरा नै हो हैन। अनि वेट भनेको के हो त? वेट भने त हाम्रो W = mg हुन्छ। मासलाई हामीले डेन्सिटी र भोल्युमको टर्ममा लगायो भने के हुन्छ त? भोल्युम इन्टु डेन्सिटी इन्टु एक्सेलरेसन इन्टु ग्राभिटी जी हुने हो हैन। भन्नु मतलब वेट W = के भयो हाम्रो v रो जी भयो। हामीले यसमा डेन्सिटी अफ ओइल ड्रपलाई रो नै मानेको छौँ ल, सिग्मा हैन, रो नै मानेको छौँ। अभियसली यसलाई रो1 रो2 त्यसरी मान्न सकिन्छ हैन, तर बेसिकली सिग्मा मान्ने गरिँदैन, रो नै मान्ने गरिन्छ, त्यही भएर यसलाई रो नै मान्दियौँ है त। रो मान्दियौँ हामीले, डेन्सिटी अफ ओइल ड्रप 4/3 पाई आर क्युब, रो जी हाम्रो के भयो त? वेट भयो। ठिक छ, यहाँसम्म कुरा बुझिन्छ? यसमा के समस्या छ भन त? सबैले बुझेको छ कि छैन भन त? च्याट भन मलाई क्विकली। यहाँसम्म बुझेको छ भने अब अगाडि बढौँ। फेरि बिस्तारै बिस्तारै पढ्ने के, बिस्तारै पढ्ने। यो कुरा क्लियर भयो भने सेकेन्ड थ्योरी इजिली बुझिहाल्छ। फेरि यो कुरा क्लियर भएन भने फेरि सेकेन्ड थ्योरी फेरि के हो जस्तो लाग्छ। फेरि केही छैन, सिम्पल छ। अस्ति जे पढाएँ मैले त्यही कुरा लेख्न खोजेको, तर बिस्तारै बिस्तारै यो कुरा हामी लेख्दैछौँ है। ओइल ड्रप त एयरमा छ, कसरी भेलोसिटी? ओके, यो कुरा भन्छु ल म। पहिला मैले जे भनेको कुरा बुझेको बुझेन भन त? अहिले अहिले भनेको कुरा बुझ्यो नि हैन? के अरे भोल्युमको कुरा, वेटको कुरा बुझेन? अहिलेसम्म खासै केही कुरै छैन। भोल्युम 4/3 पाई आर क्युब, अनि वेट भनेको v रो जी, अनि 4/3 पाई आर क्युब रो जी। यसमा के बुझ्न पनि के कुरा छ? त्यही पनि कसरी के कन्फ्युजन छ कि भनेर। यहाँसम्म ठिक छ? यहाँसम्म ठिक छ? सबले बुझ्या हो? बुझ्या हो कि भने क्विकली च्याट भन, च्याटमा सबैजना क्विकली एस सर भन्न, बुझ्यो सर भन्न, अन्डरस्टुड सर भन्न त्यस्तो अप्ठ्यारो भयो र भन्ने ल भन्ने। त्यसपछि बल्लमा थाहा हुन्छ त मेरो स्टुडेन्टलाई के समस्या भयो कि भने कहिले काहीँ सिम्पल कुराले पनि समस्या दिन्छ के, त्यसलाई रिजल्भ गर्नुपर्छ हैन। टिचरलाई सोधिहाल्ने हो। अघि म विशाल कुरा हेर्छु है त के भन्यो अहिले। ओइल ड्रप त एयरमा छ, कसरी भेलोसिटी कन्स्टेन्ट भयो सर? यस्तो हो के बाबु, यस्तो लाइटर मिडियमको बेसमा हेर्छौँ कि हामी। जसरी मानौँ, ध्यान दिएर सुन ल, ध्यान दिएर सुन। राम्रो क्वेसन गरेँ यसले। यो कुरा म भन्नेवाला नै थिएँ है, तर अहिले सुन ल, ठिकै छ। सोलिड र लिक्विडको केसमा सोलिड डेन्सर, लिक्विड लाइटर भयो हैन। त्यही भएर अप्ठ्यारो कुरा केले दिन्छ? लिक्विडले दिन्छ। अब यहाँ चाहिँ के भइरहेछ त भन्दा ओइल ड्रप छ। ओइल ड्रप भनेको त के हो? लिक्विड हो। त लिक्विड केमा आइरहेछ? के कुन मिडियममा आइरहेछ? एयरमा आइरहेछ। एयर पनि त केही न केही सर्टेन प्रेसर, सर्टेन अफ थ्रस्ट हैन, सर्टेन भोल्युम, सर्टेन मास हुन्छ नि, हुँदैन कि हुँदैन? हुन्छ नि है। त्यसले पनि के सर्टेन अफ थ्रस्ट दिन्छ हैन। अनि एउटा सानो ओइल ड्रप हो क्या, एकदम सानो हैन। त्यो ओइल ड्रपको के हुन्छ त? पहिला सुरु भ्यालोसिटी बढ्छ, त्यसपछि के हुन्छ त? एउटा सर्टेन पिरियड अफ टाइम पछि के हुन्छ त? भ्यालोसिटी कन्स्टेन्ट हुन्छ। त्यो कुरा हो। विशाल कुरा बुझ्यो बाबु? अभियसली एयरले गर्दाखेरि पनि त्यहाँ अप्ठ्यारो कुरा त आउँछ नै। कुरा बुझ्यो बुझेन विशाल? कुरा बुझ्यो? सिम्पल कुरा, के गाह्रो कुरा छैन। अब यहाँ सुन, फेरि एकचोटि सुन ध्यान दिएर। मैले के भने इलेक्ट्रिक फिल्ड केही लागेको छैन अहिले। देयर इज नो इलेक्ट्रिक फिल्ड। ध्यान दिएर सुन्ने है। यो कन्डिसन बुझ्यो, सेकेन्ड कन्डिसन मजाले बुझ्छ। अस्ति कन्सेप्ट बुझ्नेले आजको कुरा मजाले बुझ्छ। फेरि अस्ति कुरा पनि म अलिकति रिलेट गर्दै रिभिजन गर्दै भनिरहेको छु। बिकज कसैलाई केही त्यहाँ कसैको क्लास मिस भएको थियो, या कहिले काहीँ इन्टरनेट कनेक्सन भएर केही छुटेको थियो भने पनि बुझोस् भनेर। यो राम्रोसित यो फर्स्ट डेरिभेसन राम्रोसित बुझ्ने बित्तिकै यसपछिको डेरिभेसनहरू पनि सजिलो हुन्छ ल। ठिक छ, ध्यान दिएर सुन्ने। के भने मैले इलेक्ट्रिक फिल्ड लगाएको छैन, केही पनि लगाएको छैन। ग्राभिटीको अन्डरमा मजाले आइरहेको छ हैन। भ्यालोसिटी एउटा सर्टेन भ्यालोसिटी भइरहेछ, समस्या छैन। तर भ्यालोसिटी त बढ्दै जान्छ ग्राभिटीको इन्फ्लुएन्स भएपछि। अब के जहिले पनि बढ्या हुन्छ त? हुन्न त्यस्तो। किन त्यस्तो हुन्न? इक्विलिब्रियम कन्डिसनमा त्यस्तो हुन सक्दैन। के हुन्छ त? भ्यालोसिटी के हुन्छ त? कन्स्टेन्ट हुन्छ। त्यो भ्यालोसिटीले के मान्छौ त? ल v1 मान्दियौ हैन। इलेक्ट्रिक फिल्ड लाउँदाखेरि v2 मान्दिने, इलेक्ट्रिक फिल्ड नलाउँदा v1 मान्दिने हो के। अहिले भ्यालोसिटी छ, सर्टेन एउटा भ्यालोसिटी छ, त्यसलाई v1 मान्दियौँ। कति छ के छ त्यो मतलब भएन हैन। कस्तो ओइल ड्रप छ, अनि कति के अरे कुन टाइपको कति पावर सप्लाई दिइरहेछ, विभिन्न कुराहरूले डिटरमाइन गरेर अहिले हामीले एउटा जेनरल ओभरभ्यू दिइरहेछौँ। ओभरभ्यू कुरा, जेनरल कुरा गरिरहेछौँ। यसमा हामी के भनिरहेछौँ त भन्दा एउटा सर्टेन भ्यालोसिटी छ, v1 छ हैन। टर्मिनल भ्यालोसिटी v1 मानेको छौँ है त। के भने मैले भोल्युम निकाल्न सकिन्छ, कसरी निकाल्न सकिन्छ? बिकज वी नो आर। हामीलाई चाहिँ रेडियस भ्यालु थाहा छ। रेडियस भ्यालुलाई चाहिँ हामीले आर मानेको छौँ। कति छ त्यो पनि मतलब भएन, एउटा सर्टेन भ्यालु छ आर है त। भोल्युम निकाल्न सकिन्छ, इजिली निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ? बिकज भोल्युम v = के हुन्छ त? 4/3 पाई आर क्युब। अब यदि डेन्सिटी के अरे कस्तो सिग्मा भन्न आइरहेको,
यदि डेन्सिटी रो हो भने W इक्वल टु के हो हाम्रो वेट इक्वल टु के हो मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी जी हो हैन वेट इक्वल टु के हो mg हो भन्नुको मतलब हाम्रो वेट भनेको के हो त v रो g हो अब यसमा के भन्नुपर्छ अस्ति पनि यो कुरा मैले भनिसकेको जस्तो लाग्छ है अस्ति पनि यो कुरा मैले भनिसके होला वेट भनेको हाम्रो मास इन्टु g हो त्यो भनेको भोल्युम इन्टु डेन्सिटी इन्टु g हो हैन त अब भोल्युम भनेको छ हाम्रो 4/3 पाई आर क्युब छ अनि डेन्सिटीलाई हामीले रो मानेको छौं र जी त भइ नै हाल्यो हैन अब यता सुन तिमीहरुले नि भनेको है मैले भनेको हैन अस्ति तिमीहरुले आफै भनेको जस्तै यहाँ मानम एयर छ हैन त्यसको डेन्सिटी सिग्मा छ ल यसको डेन्सिटीलाई कतै कतै रो ड्याश या ओइलको लागि रो 1 एयरको लागि चाहिँ रो 2 त्यस्तो पनि लेखा हुन्छ ल तर अलिकति बढी पपुलर रो र सिग्मा छ के त्यही भएर हामी त्यही नै युज गर्दियौ ल है रो 1 रो 2 मान्दा पनि हुन्छ रो ड्याश जेसुकै मान्दा हुन्छ रो ए रो बी जेसुकै मान्दा हुन्छ ल हैन सर मैले त किताबमा त रो र रो ड्याश मानेको थियो सर कि यो नयाँ कुरा हो कि यो अलिकति डिफरेन्ट कुरा के डिफरेन्ट हुन्छ सेम कुरा हो नोटेसन मात्र फरक हो ठीक छ तर रो र सिग्मा अलि बढी पपुलर छ त्यही भएर त्यही युज गर यही नै युज गर यो बाहेक अरु मिस्टेक हो त्यो भन्दिन म तर यो अलि बढी चलन चल्तीमा छ के है त के भने मैले अस्ति तिमीले भने जस्तै हामीले रो 1 र रो 2 को बेसमा तिमीले अस्ति एन्सर भन्नु मलाई एकदम ठीक भनेको थियो है जसले अप्थरस दिन्छ त्यसैको डेन्सिटी लिनु पर्दैन हैन त्यही भएर अब हामीलाई अप्थरस दिने के ल्यायो यहाँ त स्पेरिकल बल लिक्विड आइरा छ हैन अनि त्यो लिक्विड त के एयरमा आइरा छ एयरमा तल आइरा छ हैन एयर मिडियममा एयरले के दिन्छ त अब अप्थरस दिन्छ भन्नुको मतलब हामीले अप्थरस एयरले दिन्छ भन्नुको मतलब के को डेन्सिटी लिनु पर्यो त एयरको डेन्सिटी लिनु पर्दैन अप्थरस कुरा गर्दा परेको परेन भन त अप्थरस लिँदा एयरको डेन्सिटी कुरा गर्नु परेको परेन भन त अभियसली पर्यो अब हामी के गर्छौं त अगाडि फर्दर लेख ल अप्थरस कुरा गर्दिम है अप्थरस कुरा गर्दिम बिस्तारै गरौँ ल बिस्तारै कुराहरु क्लियर गर्दै जाऊँ ल है थाहा भएको कुरा हो सिम्पल कुरा हो सबैले जानिसकेको कुरा हैन है ल लेख now the upthrust due to the air now the upthrust due to the air now the upthrust due to the air is equal to यसलाई सिधै लेख्दिउँ ल लेख इक्वल टु 4/3 पाई आर क्यूब यहाँ चाहिँ सिग्मा लेख है 4/3 पाई आर क्यूब सिग्मा जी 4/3 पाई आर क्यूब सिग्मा जी पाई आर क्यूब सिग्मा जी वेयर त्यो सिग्मा भने के हो त्यो भन्नु पर्दैन पर्यो नि वेयर sigma is density of k rho the density of oil drop थियो sigma is के density of k density of air हैन where sigma is density of air sigma is density of air ठीक छ यसमा के कन्फ्युजन छ र जसको अफ थ्रस्ट हो जुन मिडियमको अफ थ्रस्ट हो जुन मिडियमले अफ थ्रस्ट दिन्छ त्यसको डेन्सिटी लिनु पर्दैन पर्दैन है पर्दैन हैन यसो बुझिन्छ नि है ओके अनि अब यहाँ सुन विस्कस फोर्स कुरा गर्दिम ल अब है विस्कस फोर्स एफ भनेको कति हो फेरि साच्चै भन त विस्कस फोर्स एफ भनेको कति हो भन त विस्कस फोर्स भनेको कति हो भ्यालु भन त एफ इक्वल टु कति हुन्छ भ्यालु भन भ्यालु इक्वेसन खै त क्विकली विस्कस फोर्स एफ इक्वल टु कति हुन्छ viscous force F is equal to
भिस्कस फोर्स F इक्वल टु दिन्छ भन्न ल क्विकली खै त अस्ति पनि डिस्कस भएको हैन र खै त भिस्कस फोर्स F इक्वल टु कति सबैजना भन्न सबैजनाले खै त यो त जान्ने कुरा हो नि सिम्पल कुरा हैन हैन र ठीक छ ल लेख नाउ द viscous force ठीक छ ल राम्रो धेरै राम्रो त्यसमा आउँदैछु म नाउ द viscous force on the oil drop now the viscous force on the oil drop in upward direction is equal to now the viscous force on the oil drop in upward direction is equal to तिमीले भनेको ठीक छ 6 पाई इटा इटा भनेको कस्तो त त्यो रिफ्र्याक्टिभ इन्डेक्सको साइन हुन्छ नि हैन त्यस्तो हैन 6 पाई इटा आर भी 6 पाई इटा आर भी 6 पाई इटा आर भी भन्दा पनि 6 पाई इटा आर v1 लेख्दिउ न v1 लाई चाहिँ टर्मिनल भेलोसिटी भन्ने के यो कन्डिसनमा चाहिँ viscous force F equal to 6 पाई इटा रिफ्र्याक्टिभ इन्डेक्सको इटा हुन्छ नि त्यस्तो हैन रिफ्र्याक्टिभ इन्डेक्सको त्यो म्यु के भन्छ नि त्यस्तो साइन हो 6 पाई eta r v1 where v1 is the के हो त टर्मिनल भेलोसिटी where v1 is the terminal velocity हैन टर्मिनल भेलोसिटी when no electric field is applied त्यो पनि लेख्दिउ न where v1 is the terminal velocity when no electric field is applied है इटा लेख्न कसैलाई समस्या त भएन नि एकछिन है त म स्लाइड ओपन गर्नु पर्ला जस्तो लाग्यो है लेट मी ओपन द स्लाइड गिभ मी अ सेकेन्ड ल ओके ठीक छ एकचोटि म स्लाइडबाट हेर्छु है त यो हेर त त्यो इटा आर v1 छ नि इटा आर v लेखेको छ यहाँ त्यो इटा भनेको n लाई अलि तान्दै जस्तो गराउ न त्यो रिफ्लेक्टिभ इन्डेक्स त हैन त्यो अघि अर्को कुरा भनेको छु मैले इटा भनेको n लाई अलि तान्दै जस्तो बनाऊ है यो भन्दा पनि अझै बेटर हुन्छ हैन तर यति बनाउँदा पनि इट्स ओके ठीक छ बुक्सहरुमा अझै यो n लाई अझै तानेको देखिन्छ यो हाम्रो n लाई चाहिँ अलि ताने जस्तो चाहिँ गराउनु पर्यो स्लाइड देखिरहेछ नि सबजनाले है स्लाइड त देखिरहेछ नि भन त वी हैव सम स्टुडेन्ट्स तिनीहरुले भन्न पाउँछ बोल्न पाउँछ स्लाइड देखिरहेछ नि हैन के छ ल ठीक छ ल त्यहाँ n लाई ताने जस्तो गराउ ल फाइन ठीक छ ल फाइन ल त्यो n लाई ताने जस्तो गराउ ल है आतिनु पर्दैन है केही कुरा मिलेन भने आतिनु पर्दैन फेरि ओहो के हो कसो हो जस्तो लाग्छ हैन त्यस्तो केही मान्नु पर्दैन है ल
यहाँसम्म ठिक छ? अहिलेसम्म के गर्यौँ हामीले? भोल्युम कुरा गर्यौँ, त्यसपछि के गर्यौँ हामीले? वेटको कुरा गर्यौँ, के को वेट? ओइल ड्रपको वेट। त्यसपछि के गर्यौँ हामीले? अब्थर्सको कुरा गर्यौँ। अब्थर्स कुरा गरेपछि हामी अहिले कहाँ आयौँ त? भिस्कस फोर्सको कुरा गरेर छौँ है। अहिलेसम्म हामीले के गर्यौँ त? 6 पाई इटा आर v1 सम्म आयौँ हैन त? अब यहाँ सुन, एउटा सानो कुरा मात्र बुझ्न आवश्यक है। अब इक्विलिब्रियम कुरा गर्न खोजेको के? इक्विलिब्रियम कुरा गर्न खोजेको, गाह्रो छैन। अब यहाँ यो कन्सेप्ट क्लियर भयो भने अर्को पनि सेम हो, एउटा मात्र कुरा एड गर्ने हो, त्यहाँ जस्ट इलेक्ट्रिक फिल्ड मात्र एड गर्ने हो, एउटा मात्र टर्म आउँछ, अरू सबै सेम हो। थ्योरी 1 जस्तै छ, थ्योरी 2 तिमीलाई पढ्ने बित्तिकै थाहा पाइहाल्छौ, सजिलो छ। यो बुझेपछि क्लियर हुन्छ है। अभियसली हामीले यहाँसम्म पनि सबै कुरा क्लियर नै बुझेछौँ जस्तो लाग्छ। केही प्रब्लम भयो भने चाहिँ सोध, त्यही भएर अलिकति बिस्तारै गइरहेको छु म। यसो त म के भन्नु छ, अब्थर्सको रिपिट गरिदिनु न प्लिज। हो र? अस्ति पनि त्यत्रो भनेको। ल ठिक छ, म एकचोटि फेरि सर भनिदिन्छु ल। इट्स ओके। पहिला अलिकति इक्विलिब्रियम कुरा गरौँ ल राहुल है, त्यसपछि म अलिकति फ्यु मिनट्समा त्यो कुरा गर्छु। ओके, अस्ति एउटा हाम्रो ग्रुपमा हो क्या, एकजनाले क्वेसन ओल्ड इज गोल्ड क्वेसन छ के भने जस्तो लाग्थ्यो। पछि म टाइम दिन्छु भने टाइम दिन भ्याएन क्या मैले है। त्यस्तो छ भने लास्टमा एकचोटि फेरि च्याटमा लेख्ने ल, सर क्वेसन थियो भनेर। बिर्सिन्छु नि त म कहिले काहीँ, या टाइम हुँदैन। अस्ति एक क्लासमा त्यस्तो भएको थियो कि जस्तो लाग्छ होइन र? कि कसो? क्यारो क्लासमा हो, हाम्रै ग्रुपमा जस्तो लाग्छ होइन र? अस्ति एकजना कसको क्वेसन थियो जस्तो लाग्छ। मैले अलिक स्पिडमा भनौँ ल, पहिले कुरा डिस्कस गरौँ भने होला है। एउटा फ्लोमा गयो भने अलिकति बेटर हुन्छ क्या, त्यही भएर इन्टरप्सन नहोस् भनेर मैले क्वेसन पछि लिन्छु भने क्वेसन पछि लिन भ्याइएन। क्या हो? कसको क्वेसन थियो भन त? माइकमा आएर बोल्दा हुन्छ। ए दिवेशको। तेरो क्वेसन के हो बाबु? एकचोटि त्यो च्याटमा लेखिराख ल, अहिले म भर्खरै भनिदिन्छु, हुन्छ? आज चाहिँ के भयो त्यो 15 मिनटभित्र भ्याएन भने पछि 2-4 मिनट लिएर पनि गरौँला, हुन्छ केटा? दिवेश हुन्छ भन्न सर? हस् सर भन्न छिटो। है ल, अलि इक्विलिब्रियम कुरा गरौँ ल। ल ठिक छ, माइक अफर केटा, नआइजाउँछ फेरि दिवेश। ल ठिक छ ल। अब यहाँ सुन, एउटा सानो कुरा मात्र बुझ्ने है। अब यता सुन, भ्यालोसिटी कतातिर छ भन्दा त डाउनवर्डतिर छ, अपवर्डतिर छ? ग्राभिटीको इन्फ्लुएन्स मात्र छ, इलेक्ट्रिक फिल्ड केही पनि छैन है। अब भन भ्यालोसिटी कतातिर छ, डाउनवर्डतिर छ कि अपवर्डतिर छ भन त? च्याटमा क्विकली। डाउनवर्डतिर छ कि अपवर्डतिर छ भ्यालोसिटी? सबैजना भन, सबैजना भन क्विकली। त्यहाँ फिगरमा हेर, फिगरमाबाट पनि त्यो कुरा क्लियर हुन्छ होइन? त्यो फिगर पनि हेर्नु पर्दैन वास्तवमा त, किन भन्दा ग्राभिटीको मात्र इन्फ्लुएन्स छ, कसैको इन्फ्लुएन्स छ भन्नु मतलब के हुन्छ जहिले पनि? इट विल बी अलवेज डिरेक्टेड टुवर्ड्स कता? डाउनवर्ड डिरेक्सन होइन? ल, भ्यालोसिटी डाउनवर्डतिर छ भन्नुको मतलब भिस्कस फोर्स कता हुन्छ भन? भिस्कस फोर्स कता हुन्छ भन? अपवर्ड कि डाउनवर्ड? भिस्कस फोर्स कता हुन्छ भन? अपवर्ड कि डाउनवर्ड? क्विकली भन, क्विकली। अल्छी नगर्ने सबैजना भन। भ्यालोसिटी कता हुन्छ? अपवर्ड कि डाउनवर्ड? भेरी गुड। भ्यालोसिटी डाउनवर्डतिर छ भन्नु मतलब भिस्कस फोर्स कता हुन्छ? अपवर्डतिर हुन्छ होइन? अब यहाँ सुन, कुरा आइसक्यो। भिस्कस फोर्स छ अपवर्डतिर, अपथ्रस्ट त जहिले पनि अपवर्ड हुँदैन, यसमा केही समस्या छ? छैन। अपथ्रस्ट पनि के हुन्छ? जहिले पनि अपवर्ड हुन्छ। भिस्कस फोर्स पनि के हुन्छ? भिस्कस फोर्स पनि यो केसमा के हुन्छ त? अपवर्डै हुन्छ। अपथ्रस्ट पनि अपवर्ड, भिस्कस फोर्स पनि अपवर्ड। अनि एउटा कुरा भन्न मलाई, वेट के होला? अपवर्डतिर होला कि डाउनवर्डतिर होला? वेट यो भन्नुपर्ने कुराहरू मैले। वेट के होला भन त? अप कि डाउन? च्याट भन। एकदम राम्रो। यो कुरा बुझेपछि सिद्धियो। यो कुरा बुझेपछि लगभग यो डेरिभेसनमा प्रब्लम हुँदैन है। भेरी गुड, आई एम इम्प्रेस्ड है। गुड, एकदम खुसी लाग्यो मलाई। यसरी एकदम क्विकली भनिहाल्ने हो। के बुझौँ त? के बुझ्न सकिन्छ त? अब ब्यालेन्स कन्डिसनमा, इक्विलिब्रियम कन्डिसनमा होइन, हामीसँग जुन 3टा फोर्सेसहरू छ, भिस्कस फोर्स, अपथ्रस्ट र वेट, यो चाहिँ कस्तो इक्वेसन आयो त? अपथ्रस्ट प्लस भिस्कस फोर्स विल बी इक्वल टु के त? डाउनवर्ड फोर्स, द्याट इज वेट होइन? अपवर्ड फोर्स मस्ट बी इक्वल टु द डाउनवर्ड फोर्स, द्याट मिन्स upthrust plus viscous force U plus F, U is upthrust, F is viscous force, must be equal to weight of the oil drop, that is W हैन र? हो कि हैन भन त? हो कि हैन? हो नि है? लेख।
Now in equilibrium condition, now in equilibrium condition, now in equilibrium condition, यो पोइन्ट लेख्दा नि बेटर हुन्छ ल. Upward force must be equal to downward force. Now in equilibrium condition, upward force must be equal to downward force. Upward force must be equal to downward force. Upward force must be equal to downward force. That is IE. That is IE. The sum of upthrust and viscous force. The sum of upthrust and viscous force. The sum of upthrust and viscous force must be equal to, that is, the sum of upthrust and viscous force must be equal to weight of the oil drop, must be equal to weight of the oil drop. यसलाई यसो लेख न, अर्को लाइनमा लेख, नेक्स्ट लाइनमा यस्तो लेख, अपथर्सलाई यु भइहाल्यो, विस्कस फोर्सलाई एफ भइहाल्यो, अनि के अरे अर्को वेटलाई डब्लु भयो हैन. यस्तो लेख. अब के गर्दियौ त भन्दा यु प्लस एफ इक्वल टु डब्लु लेख. नेक्स्ट लाइनमा यु प्लस एफ इक्वल टु डब्लु, यु प्लस एफ इक्वल टु डब्लु भयो. यहाँसम्म भयो सबजनाको? भन त, यहाँसम्म भयो कि भएन? सबैजना भन क्विकली, भयो कि भएन भन. यस अर नो? सबैजना भन, सबैजना. ल अब अपथर्सको भ्यालु कति छ हेर त. 4/3 पाई आर क्युब हैन, सिग्मा जी होला. अनि विस्कस फोर्सको भ्यालु कति छ? 6 पाई इटा आर v1 होला. अनि वेटको भ्यालु कति छ? 4/3 पाई आर क्युब रो जी होला. त्यो पनि लेख न, लेख. 4/3 पाई आर क्युब सिग्मा जी प्लस 6 पाई इटा आर v1 इक्वल टु 4/3 पाई आर क्युब रो जी. त्यो लेख न. अब के गर्छ? अब यसलाई 2 लाइन मात्र छ ल, जस्ट 2 लाइन्स. यसलाई हामी इक्वेटमा के भन्छ अरे, अब अलिकति रिएरेन्ज गर्ने काम मात्र गर्छौँ. त्यति गरेपछि सिद्धियो. त्यति गरेपछि थ्योरी फर्स्ट चाहिँ सिद्धियो. अब थ्योरी सेकेन्ड पनि केही पनि छैन, इलेक्ट्रिक फिल्ड रिलेट गर्ने मात्र हो. हेर त, अस्ति हामी जे कन्सेप्ट पढेको थियौँ त्योभन्दा केही बाहिर कुरा छ र केही कुरा छैन बाहिरको. ठिक छ? अलिकति साइडमा स्पेस राख ल. जस्तै यो यु प्लस एफ इक्वल टु डब्लु लेख्छौँ नि, अलिकति साइडमा स्पेस राखेर एउटा सानो फिगर बनाउनुपर्छ के. फिगर भन्दा पनि एउटा जस्तै एउटा डायग्रामेट्रिक रिप्रेजेन्टेसन जस्तो मात्र, एउटा सिम्पल फिगर बनाउनुपर्छ ल. ठिक छ? अब यो यहाँ सुन, जस्ट 1 मिनट धेरै टाइम लिउँ ल. अहिले चाहिँ हामीले आज लेख्यौँ यो सर हेर त. अब हामी यसको जस्ट 2 लाइन्समा यसलाई एउटा फाइनल रिलेसन निकाल्छौँ. यहाँसम्म क्लियर छ भने त्यो रिलेसन निकाल्न केही समस्या नै हुने भएन. प्लस अर्को क्लासमा हामी थ्योरी 2 गर्छौँ अनि सकाउँछौँ ल. अनि अघि एकजनाले सोधिरहेको थियो मलाई, अहिले यसो गर के 1-1.5 मिनट जति टाइम लिउँ होइन. सर एकचोटि हेर त, कसैलाई केही समस्या छ भने सोध ल. 1-1.5 मिनट टाइम लिउँ. सर एकचोटि हेर त क्विकली आज लेखेको कुराहरू. मेरो विचार बुझ्न केही गाह्रो नहुनु पर्ने हो. अघि एकजनाले मलाई अप्थस कुरा सोधेर, अप्थस यस्तो हो, अप्थस भनेको भिरोजी भयो होइन. भिरोजी छ, भिरोजीलाई भोल्युम त अब 4/3 पाई आर क्युब भइहाल्यो, समस्या भएन. अब रो भनेको डेन्सिटी हो होइन. यहाँ फेरि रो नै लिएको छ एउटा ओइल ड्रपको, अर्को फेरि अर्को डेन्सिटी पनि लिएको छ, सिग्मा लिएको छ. त्यो रो भनेको एउटा जस्ट डेन्सिटीलाई डिनोट गर्ने एउटा हाम्रो वर्ड हो क्या होइन, सरी एउटा कुनै लेटर हो होइन. अब त्यो रोलाई रो 1 पनि मान्न सकिन्छ, रोलाई रो 2 पनि मान्न सकिन्छ, सिग्मा मान्न सकिन्छ, या अरू कुनै कुनै एउटा कुनै लेटर लिन सकिन्छ. यहाँ चाहिँ के गर्यो भन्दा हामीले यति कुरा बुझ्नुपर्छ कि अपथ्रस्ट भनेको एउटा कुनै मिडियमले दिन्छ होइन. अनि त्यो मिडियमको जति डेन्सिटी हुन्छ नि त्यसैमा अपथ्रस्टको डेन्सिटीको भ्यालु राख्दिनु. के भन्न खोजेँ? जस्तै मानौँ यहाँ एयरले अपथ्रस्ट दिइरहेछ भन्नुको मतलब एयरको डेन्सिटीको भ्यालु पर्यो. ठिक छ? एयरले अपथ्रस्ट दिइरहेछ भन्नुको मतलब एयरको डेन्सिटीको भ्यालु, त्यति कुरा हो.
4/3 पाई आर क्युब भइहाल्यो अनि सिग्मा भनेको डेन्सिटी अफ द एयर छ त्यही भएर 4/3 पाई आर क्युब सिग्मा जी भएको कुरा बुझ्यो अहिले एकजनाले सोधिरहेको थियो हैन आई थिंक राहुलले सोधेको थियो कि जस्तो लाग्यो कुरा बुझ्यो हैन कन्फ्युजन छ अझै सिम्पल कुरा ल अर्को हाम्रो दिवसलाई क्वेशन सोधिरहेको थियो ल कसैले के समस्या छ भने सोध है गाह्रो छैन सजिलो छ यति कुरा बुझ्छ भने गाह्रो त हुँदैन है यति कुरा बुझेपछि त सरसर्तै एकचोटि प्र्याक्टिस गर्ने बित्तिकै अब यो पुरै ओभरअल डेरिभेसन नै सजिलो भएर आउँछ लाइट अफ फ्रिक्वेन्सी लिमिट्स इलेक्ट्रोन सजिलो छ त केटा यो त पढाइसकेको छ यो क्वेसन त अब ल्याम्डा दियो भने फ्रिक्वेन्सी दियो भने के फरक पर्छ केटा यता सुन बाबु दिवेश यहाँ सुन कुरा ल्याम्डा दिनु र फ्रिक्वेन्सी दिनुमा फरक छ कि छैन के फरक छैन किन भन्दा ल्याम्डा दियो भने एचसी अपन ल्याम्डा गर्छस् तैँले फ्रिक्वेन्सी दियो भने सिधै एचएफ गरिदिन्छ समस्या भएन यी आयो हैन यो पनि फर्स्ट केस सेकेन्ड केसको जस्तो लाग्यो केटा मलाई लाइट अफ फ्रिक्वेन्सी 5×10⁻14 हर्ट्ज लिबरेट्स इलेक्ट्रोन विथ इनर्जी भनेको छ फर्स्ट केसमा के दियो इनर्जी दियो फ्रिक्वेन्सी दिनु ल्याम्डा दिनु ध्यान सुन्नु बाबु है तेरो साथी धेरैले गरिसक्यो पनि होला यो ठिकै छ इट्स ओके ल फ्रिक्वेन्सी दियो इनर्जी आयो ठिक छ नि केटा ठिक छ त्यसपछि हाम्रो काइनेटिक इनर्जी पनि दिएको छ भन्नु मतलब फाइ आयो कि आएन भन्दा आयो फाइ पनि अब के छ त भन्दा यहाँ सेम सर्फेस भने होला फ्रम द सेम सर्फेस यस व्हाट इज द वेभलेन्थ अफ द अल्ट्राभायोलेट लाइट विच लिबरेट्स भन्नु मतलब ल्याम्डा चाहियो सेकेन्ड केस छ यहाँ अब हामीलाई ल्याम्डा चाहियो मेबी सुरुमा मैले तिमीलाई काइनेटिक इनर्जी सोध्ने त्यस्तो गरेको थिएँ होला है के फरक पर्छ काइनेटिक इनर्जी सोध्ला ल्याम्डा देला कुनै बेला ल्याम्डा सोध्ला काइनेटिक इनर्जी देला त्यस्तै केस हो यो फर्स्ट केसमा तैँले फाइ निकालेको छैन बाबु सेकेन्ड केसमा के छ त व्हाट इज द वेभलेन्थ अफ द अल्ट्राभायोलेट लाइट विच लिबरेट्स इलेक्ट्रोन अफ इनर्जी मतलब केही म्याक्स दिए रहेछ सेकेन्ड केसमा तँलाई केही म्याक्स दिइसक्यो फाइ पनि थाहा भइसक्यो ई आउँदैन इनर्जी आउँदैन इनर्जी आइसकेपछि ल्याम्डा निकाल्न सक्दैनस् सकिन्छ नि हैन कुरा दिवस भन बुझ्यो बुझेन यसो क्वेसन मैले गराएको छु ल ठ्याक्कै गराएन होला तर सेम टाइप क्वेसन त हो नि हैन कुरा बुझ्यो बुझेन दिवस बुझेन कि अझै क्लियर भएन बुझेन है एकचोटि ट्राई गर केही भएर मिलेन भने फेरि मलाई भन्दा हुन्छ ल सजिलो छ बाबु सेम क्वेसन हो एकचोटि ट्राई गर्नुपर्छ आफूले नि हेर्नुपर्छ अलिकति ब्रेनलाई यताउति स्ट्रमिङ गर्नुपर्छ के ल सरले पढाए जस्तो डिटु त कहाँ आउँछ र जहिले पनि तर सेम टाइप क्वेसन नै हुन्छ है त ट्राई गर केही भएर भइहालेन भने यु क्यान अगेन कन्सल्ट विथ मी ल आजलाई यति नै गरौँ है त ल ओके थ्याङ्क यू क्लास बाई बाई हेभ अ गुड डे